ओ वाइटको पालो है ल हुन्छ हुन्छ मलाई त्यस्तो डर लागेन मलाई चाहिँ दुखो हेरेर त चाहिँ त उफ्रिन्थिस उनीहरूले मलाई मेरो कस्टमरहरू भन्छ यस्तो दुख्ने मान्छेहरूले हजुर त्यस्तो भन्ने मान्छेले मेरो कस्टमरहरू भन्छ नि कस्तो मलाई त दुखेन हौ यता पछि चाहिँ के हुने भरेसम्म चाहिँ मर्छु होला दुखेर तिन टाने छ एकैचोटि ओके या यु गट दिस अम्बो लिटरली दुलो है You got this. Kun. Oh my God. Blood. ठिक छ सकिन्छ नि अब यति सकिसक्यो अब कता नसक्नु ब्याक आउट त गर्न म यस्तो चिज नथ्याउनु के हो त्यो मासु बोसो है त यो क्लिन्सिङ गर्नुपर्छ कता के म सबै सिकाउँछु ल चुपचाप मेरो हात नदेखाला त ओके Yes, there you go. Oh my god, that's the last pin. That's okay, that's okay. Easy, easy, easy. Easy. Oh my god. You're done. Done? Yep. Okay, okay, hold your breath. फेरि निकालेर राम्रोसँग बोल्छ नि लिटरली हि टुक इट आउट त्यो राम्रोसँगले भएन अरे देयर यु गो एन्ड द्याट्स युर ब्लड अब अगाडि जाउँ ल भयो यहाँ तल